subscribe and press the bell icon to never miss any update. पार्टीको अध्यक्ष लगायत नेकपा एमालेको विरुद्धमा दिस एन्ड द्याट काम कारबाही गर्नुभयो भनेर स्पष्टीकरण पत्रमा माधव नेपालजीलाई सोध्नुभयो। ठ्याक्कै त्यसै गरेर केपी शर्मा ओलीजी नै हो। हेलिकप्टर भए पो एउटाले उडाउने, हामी त जेट उडाइराखेका छौँ। त्यसकारण दुईटा पाइलट चाहिएन। अनि प्रधानमन्त्री संविधानले दुईजना बनाउन पाउने भएको भए त हामी दुईटै प्रधानमन्त्री हुन्थ्यौँ भनेर पटक पटक माधव नेपालजीहरूले जति प्रचण्डजीसँग कुरा गर्नुभयो होला त्योभन्दा कैयन गुणा बढी त प्रचण्डजीसँग केपी ओली शर्माजीले कुरा गर्नुभयो। अब भीम रावलले 13 करोड 18 करोडको प्रश्न उठाउनु भयो। अहिले उहाँहरूलाई कारबाही भयो भन्दा हामी सार्वजनिक रूपमा देशको आम सञ्चारहरू के न पहाडै खसे जस्तो गरेर गरिराखेका छौँ। हिजो माधव नेपालजीले दक्षिण कोरियाबाट आएकी हकजाहानले शुक्रकिट मिसिएको होली वाइन खानको लागि त माधव नेपालजीले भनेको कुरामा लागेर प्रधानमन्त्री निवास बालुवाटार छोडेर, प्रधानमन्त्रीको निवास छोडेर तपाईँ सोल्टी होटल बस्नुभयो। केपी ओलीजीले पनि आफ्नो तर्फबाट भएका कुराहरूलाई उहाँलाई चाहिँ कसैले प्रश्नै गर्न नपाउने भयो। प्रश्नै गर्न नपाउने भयो भने यो लोकतन्त्र र विधिको शासन कसरी भयो? माधव नेपालजी भीम रावलजीहरूले गरेको अनुशासनको विरुद्ध तपाईँले जे अनुशासनको कारबाही गर्नुभयो 6 महिनाको लागि भनेर, त्यो चाहिँ मलाई पार्टी अध्यक्षबाट पार्टी नेतृत्वबाट अन्याय भयो भनेर उहाँहरूले भन्न जाने ठाउँ कहाँ छ? प्रधानमन्त्रीको विरुद्धमा हामीले अविश्वासको प्रस्ताव राखेका थियौँ भनेर 2077 पुस 5 गते नै अविश्वासको प्रस्ताव ल्याएका थियौँ भन्नुहुन्थ्यो। अहिले 2 महिना बित्न लाग्यो। पुसबाट फागुन चैत, माघ फागुन चैत लागिसक्यो। यो अवस्थासम्म तपाईँले अविश्वासको प्रस्ताव ल्याउनु भएको छैन। तपाईँ माधव नेपालजी केपी शर्मा ओलीजीलाई निष्कासन गर्नुभएको छ भने अब तपाईँलाई एमालेले निष्कासन गर्यो भने तपाईँले निष्कासन गरेको केपी ओलीको चाहिँ हैसियत के छ त? माधव नेपालजी प्रधानमन्त्री हुँदा, बाबुराम भट्टराईजी प्रधानमन्त्री हुँदाका बखतको ललिता निवास प्रकरणको फाइल आज सर्वोच्च अदालतले माग्ने कुरा त गरेको छ। जब नेत्रविक्रम चन्द विप्लवहरूले एनसेल टावरमा बम ब्लास्ट गर्दा कोही मान्छे मर्या थियो, प्रचण्डजीले प्रधानमन्त्रीलाई भन्नुभयो अब त विप्लवले मलाई मार्ने भयो, मेरो चाहिँ सुरक्षा दस्ता बढाइदेऊ। त्यो सुरक्षा दस्ता बढाएर 69-70 जना पुर्याएको थियो। यो झगडा भएपछि केपी शर्मा ओलीजीले त्यो सुरक्षा दस्ता निकालिदिनु भयो, 2-4-5 सामान्य अवस्थामा पुर्याइदिनु भयो। तपाईँ अहिले पशुपतिमा चढाउनु भएको जलाहारी धर्मनिरपेक्ष देशको प्रधानमन्त्री, तपाईँले खल्तीबाट 1 अर्बको जलाहारी चढाउनु भयो कि क्रिस्चियन र धर्मनिरपेक्ष हुँ भन्ने मान्छेहरूले राज्यलाई तिरेको करको पैसा पनि छ त्यहाँ? कार्यक्रममा हार्दिक स्वागत। हजुर धन्यवाद। भर्खरै प्राप्त समाचार अनुसार केपी ओलीजीले पार्टीको नेतृत्वकर्ताको हिसाबले माधव नेपाल र भीम रावलजीलाई 6 महिनाको लागि निलम्बन गर्नुभएको छ। अब माधव नेपालजीहरू त त्यस्ता नाथे कारबाही फेस गर्नला भनेर हिँड्नु भएको थियो। केपी ओलीको यो पछिल्लो निलम्बनको स्टेपलाई कसरी लिनु भएको छ र यसले वर्तमान राजनीतिमा कस्तो इफेक्ट पार्छ? धन्यवाद। पहिलो कुरा त मैले धेरैचोटि भनेको छु, नेपाली जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राज्यको संविधान ल्यायौँ, देशमा बहुत ठुलो परिवर्तन गर्छौँ भनेर 62-63 को आन्दोलन पछाडिको यो उपलब्धिमा नेपालको राजनीतिक प्रभुसत्ता भनेको बन्दुकको नालीबाट निस्किन्छ भन्ने साम्यवादी मान्यता बोकेका मान्छेहरूलाई 94% धर्मभीरु नेपाली जनताले भोट हालेर प्रतिनिधि सभामा पठाएको 3 वर्ष पुग्दा नपुग्दा अहिले एउटा सत्ताधारी राजनीतिक दलभित्रको द्वन्द्वले मुलुकको समग्र शान्ति, समृद्धि, विकास, सुशासन, अनुशासन भन्ने कुरा समाप्त भएको छ।
अब जहाँसम्म एउटा पार्टीको कुनै नेता कार्यकर्तालाई पार्टीको नेतृत्व तहबाट कारबाही गरियो, 6 महिनाको लागि अनुशासनको कारबाही गरियो भनेर जे कुरा भनिएको छ, तपाईले कारबाही त गर्नुभयो, तर तपाईमाथि उठेका प्रश्नहरूको जवाफ तपाईले दिनुपर्छ कि पर्दैन? तपाईलाई माधव नेपालजीहरूले, भीम रावलजीहरूले स्पष्टीकरण दिएर तपाईले पार्टीले गरेको अनुशासनको कारबाहीलाई सम्बोधन त गर्नुभयो नि उहाँहरूले। अनि तपाईमाथि उठेका प्रश्नको बारेमा तपाईले जवाफ दिनु नपर्ने? तपाईले भन्नुभयो तपाई चाहिँ प्रचण्डजीसँग बसेर पार्टीको अध्यक्ष लगायत नेकपा एमालेको विरुद्धमा दिस एन्ड द्याट काम कारबाही गर्नुभयो भनेर स्पष्टीकरण पत्रमा माधव नेपालजीलाई सोध्नुभयो। ठ्याक्कै त्यसै गरेर केपी शर्मा ओलीजी नै हो कि यो 2 जना अध्यक्ष भएकोमा तपाईहरुलाई उदेक लाग्ला? हेलिकप्टर भए पो एउटाले उडाउने, हामी त जेट उडाइराखेका छौँ, त्यसकारण 2टा पाइलट चाहिएन। अनि प्रधानमन्त्री संविधानले 2 जना बनाउन पाउने भएको भए त हामी 2टै प्रधानमन्त्री हुन्थ्यौँ भनेर पटक पटक माधव नेपालजीहरूले जति प्रचण्डजीसँग कुरा गर्नुभयो होला, त्योभन्दा कैयन गुना बढी त प्रचण्डजीसँग केपी ओली शर्माजीले कुरा गर्नुभयो भने त्यो कुराको बारेमा चाहिँ पार्टीको नेतृत्व तहमा रहेका अरू साथीहरूले प्रश्न उठाए भने तपाईँ लोकतन्त्र र विधिको शासन भन्नुहुन्छ, त्यसको जवाफ दिनुपर्छ कि पर्दैन? यसै कारणले गर्दा अब भीम रावलले 13 करोड 18 करोडको प्रश्न उठाउनु भयो। अहिले उहाँहरूलाई कारबाही भयो भन्दा हामी सार्वजनिक रूपमा देशको आम सञ्चारहरू के न पहाडै खसे जस्तो गरेर गरिराखेका छौँ भनेदेखि एउटा शीर्षस्थ तहमा बसेको व्यक्तित्वलाई पार्टीले कारबाही गर्ने काम कारबाही गर्दा उनीहरूले उठाएका प्रश्नको सम्बोधन हुनुपर्छ। नेपाली कांग्रेसको कुरालाई उदाहरणलाई लिउँ। अहिले पनि कृष्णप्रसाद सिटौला, रामचन्द्र पौडेल लगायतका मान्छेहरू त खुले आम अध्यक्षजीको गतिविधिको आलोचना प्रत्यालोचना गरेर हिँड्नु भएको छ, अथवा छलफल वाद विवाद र बहस भइराखेका छन् भने त्यस्ता कुनै वाद विवाद बहस र छलफललाई मन्जुरै गर्न सकिँदैन भने सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र कसरी निर्वाह हुन्छ? अनि यसकारणले गर्दाखेरि यो वास्तवमा केपी ओलीजीको कुरा भन्दा पनि माधव नेपालजीको कुरा भन्दा पनि हिजो माधव नेपालजीले दक्षिण कोरियाबाट आएकी हक जहानले शुक्रकिट मिसिएको होली वाइन खानको लागि त माधव नेपालजीले भनेको कुरामा लागेर प्रधानमन्त्री निवास बालुवाटार छोडेर, प्रधानमन्त्रीको निवास छोडेर तपाईँ सोल्टी होटल बस्नुभयो र 1 करोडको सुशासनको तकमा लिनुभयो। तपाईले सुशासनको तकमा लिएको वर्ष दिन पुग्दा नपुग्दा ट्रान्सपरेन्सी इन्टरनेसनलले एसियाका भ्रष्टतम देशहरूमध्येको भ्रष्ट देश हो भन्ने रिपोर्ट आयो। यसकारणले गर्दाखेरि अहिले पार्टीभित्रको तपाईको झगडा द्वन्द्वले गर्दाखेरि जुन प्रकारको गतिविधि भइराखेका छन्, केपी ओलीजीले पनि आफ्नो तर्फबाट भएका कुराहरूलाई उहाँलाई चाहिँ कसैले प्रश्नै गर्न नपाउने भयो। प्रश्नै गर्न नपाउने भयो भने यो लोकतन्त्र र विधिको शासन कसरी भयो होला? माधव नेपालजी, भीम रावलजीहरूले गरेको अनुशासनको विरुद्ध तपाईले जे अनुशासनको कारबाही गर्नुभयो 6 महिनाको लागि भनेर, त्यो चाहिँ मलाई पार्टी अध्यक्षबाट, पार्टी नेतृत्वबाट अन्याय भयो भनेर उहाँहरूले भन्न जाने ठाउँ कहाँ छ? उहाँले त्यो पुनरावेदन गर्ने, अपिल गर्ने, केन्द्रीय महाधिवेशनमा त्यो कुरा भन्न पाउने नपाउने परिस्थिति गतिविधिहरू के छन्? र मैले सुरुमै पनि भने प्रधानमन्त्रीजी माथि नै उठेका प्रश्नहरूको बारेमा चाहिँ उहाँहरूले जवाब दिनुपर्ने कि नपर्ने? अनि सत्ता सधैँभरि तपाईको साथमा नहुन सक्छ। दल त सधैँभरि हुन्छ नि, पार्टी त सधैँभरि हुन्छ। यसकारणले गर्दाखेरि अहिले प्रधानमन्त्रीजीले अथवा केपी शर्मा ओलीजी नेकपा एमालेको संसदीय दलको अध्यक्ष अथवा पार्टीको अध्यक्षले जे कुरा गर्नुभयो, अब अहिले
तपाईँले 2वटा सदस्यलाई कार्यवाही त गर्नुभयो, संसद चलिराखेको छ, संसदमा विश्वास र अविश्वासको कुरा छ। अब तपाईँलाई संसदभित्र तपाईँले कारबाही गर्नुभएका मानिसहरूलाई तपाईँलाई विश्वासको मत दिने कि नदिने, के गर्नुहुन्छ? अब अहिले प्रचण्डजीहरू प्रधानमन्त्रीको विरुद्धमा हामीले अविश्वासको प्रस्ताव राखेका थियौँ भनेर 2077 पुस 5 गते नै अविश्वासको प्रस्ताव ल्याएका थियौँ भन्नुहुन्थ्यो। अहिले 2 महिना बित्न लाग्यो, पुसबाट फागुन चैत, माघ फागुन चैत लागिसक्यो। यो अवस्थासम्म तपाईँले अविश्वासको प्रस्ताव ल्याउनु भएको छैन भनेदेखि अब वर्तमान सरकार, वर्तमान राजनीतिक दल नेकपा एमाले जुन 77/11/23 को फैसलाले सर्वोच्च अदालतले आफ्नो दलको रूपमा जे परिभाषित र व्याख्या गरेको छ, तपाईलाई पार्टीभित्रको यस प्रकारको गतिविधि गर्नका लागि वास्तवमा यो सी चिनफिङ विचारधाराद्वारा हामी अनुप्राणित छौँ भनेर माधव नेपालजी, झलनाथ खनाल, भीम रावल, पुष्पकमल दाहालजीहरू भन्नुहुन्थ्यो। के साँच्चै सी चिनफिङको राज्य प्रणाली लागू भएको हो त? नेकपा एमाले भित्र त्यो कुरा लागू भएको हो त? होइन भनेदेखि अहिले सम्पूर्ण विवादहरूका बावजुद एउटा राजनेताले सम्पूर्ण साथीहरूलाई समेटेर लिएर गएको भएदेखि यो एउटा उदाहरणीय हुन्थ्यो। हालाकि माधव नेपालजीले पनि प्रतिनिधि सभा विघटन प्रधानमन्त्रीले गर्ने निर्णय गर्दा अब केपी ओलीजीलाई नै हामीले पार्टीबाट निकाल्दिउँ भनेर त्यो निर्णय गर्ने माधव नेपालजी आफै हुनुहुन्थ्यो भनेदेखि लगायत प्रचण्डजीहरू अब ठिक छ, प्रचण्ड र माधव नेपाललाई त सर्वोच्चको 23 गतेको फैसलाले आफ्नो कित्तामा पारिदियो। तपाईँ माधव नेपालजी केपी शर्मा ओलीजीलाई निष्कासन गर्नुभएको छ भने अब तपाईँलाई एमालेले निष्कासन गर्यो भने तपाईँले निष्कासन गरेको केपी ओलीको चाहिँ हैसियत के छ त? यसको छिनोफानो गर्ने को? यसको छिनोफानो गर्ने मलाई लाग्छ पार्टीको स्थायी कमिटी हुन्छ होला, पार्टीको महाधिवेशन हुन्छ होला। यसकारणले गर्दाखेरि यी काम कारबाहीले गर्दाखेरि मलाई लाग्छ यो अत्यन्त असहिष्णु व्यवहार भयो भन्ने मलाई लाग्छ। ओलीको अहिलेका सारा स्टेप्सहरू आगामी महाधिवेशनलाई लक्षित गरेर जो मेरा विरुद्ध लाग्छन् अथवा मलाई पुनः अध्यक्ष बन्नबाट जसले तगारो हाल्न सक्छन् त्यसमा अन्तर्निहित छ सर यो कारबाहीहरू? त्यतिमा मात्रै छ कि पास हुन नसकेको एमसीसी पनि प्रमुख कारक तत्त्व? अब त्यतिमा मात्रै होइन, म त अझ के भन्छु भने अहिले संसद बिजनेस विहीन, काम कारबाही विहीन भएर बसिराखेको छ। यो संसदका मान्य सदस्यहरू हिजो प्रतिनिधि सभा विघटन हुँदाखेरि पहाडै खसे जस्तो गरेर गर्नुहुन्थ्यो। अहिले प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि यो देशका 275 मान्य संसद सदस्यहरू के गर्नुहुन्छ? नेपाली जनताको कर त दिनौँ खाएर बस्नु भएको छ त, राष्ट्र लुट गर्ने काम त निरन्तर जारी छ भने प्रतिनिधि सभाले मुलुकलाई निकास दिन सक्यो त? सकेन। अनि त्यसै गरेर गर्दाखेरि अब प्रतिनिधि सभा नालायक साबित भयो भने त प्रतिनिधि सभा विघटन गरेको कुरा त ठिक रहेछ भन्ने प्रमाणित हुन्छ नि, एउटा कुरा। र अर्को कुरा, धर्मनिरपेक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान आएको अथवा गणतन्त्र घोषणा गरेको लगभग 15 वर्ष पुग्दा नपुग्दा यो देशका प्रधानमन्त्रीलाई बल्ल थाहा भयो नेपालमा पशुपतिनाथ पनि छन् र त्यहाँ चाहिँ 1 अर्ब 80 केजी सुनको जलहरी चढाउनुपर्छ भन्ने बल्ल थाहा भयो। अनि यो सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको संविधानप्रतिको प्रहार होइन हो, यो संविधानप्रतिको प्रहार आफ्नो ठाउँमा छ। अब अहिले नेकपा एमाले र नेकपा माओवादीको बिचमा, कम्युनिस्टहरूको बिचमा जे द्वन्द्व भइराखेको छ, अब निर्वाचनमा जानु पर्यो भने नेपाली जनताले कम्युनिस्टलाई भोट हाल्लान् कि नहाल्लान्? यसै कारणले गर्दा अस्ति मलाई लाग्छ माघ 28 गते नारायण हिटी राजदरबार अगाडि
केपी शर्मा ओलीजीले जुन भाषण गर्नुभयो र धेरै राज संस्थावादी मान्छेहरू त्यसमा संलग्न भएर हिन्दू धर्मको संवैधानिक राज संस्थाको बारेमा पनि कुरा हुन सक्छ भनेर धेरै मान्छेहरू त्यहाँ जानुभयो र त्यसको केही समय बित्दा नबित्दा प्रतिनिधि सभा पुनर्स्थापित हुँदा नहुँदा नेत्रविक्रम चन्द विप्लवलाई उहाँले जसरी सारा कसुर र अपराधहरूमाथि माफ गरेर अथवा माफ गर्नुभयो माफ गर्नु भएन, जसरी उहाँहरूको बिचमा 3 बुँदे समझदारी गर्नुभयो, जसले संविधान मान्छु भनेको छैन, विप्लवले यो संविधान मान्छु म भनेको छैन, शान्तिपूर्ण काम कार्यवाहीमा आउँछु भनेर जे कुरा भनिराखेको छ र अहिले प्रधानमन्त्रीजी एकपछि अर्को पार्लियामेन्टलाई बिजनेस नदिने, पार्लियामेन्ट काम गर्न नसकोस् त्यसैले यसको डिजोल्युसन ठिक छ भन्ने, पुष्पकमल दाहालजीहरूले यदि समर्थन फिर्ता लिनुभयो भन्ने बित्तिकै अविश्वासको प्रस्ताव राख्नका लागि 25% सदस्य चाहियो। नेपाली काङ्ग्रेस एक्लैको पनि पुग्दैन, जनता समाजवादीको पनि एक्लै पुग्दैन, अविश्वासको प्रस्ताव पास गर्न त 3वटा नभइकन पुग्दैन। अब 3वटा भएर अविश्वासको प्रस्ताव पास भएन भने त लार्जेस्ट पार्टी त को हुन्छ? केपी शर्मा ओलीकै हुन्छ, किनभने उहाँको 120 जना संसद सदस्य छन्। अनि त्यतिखेर पनि अल्पमतको सरकार केपी ओली नै भएर फेरि प्रतिनिधि सभा विघटन गर्दाखेरि अनि जनताको मत पाउनका लागि प्रचण्डहरू जस्ता 17,000 मान्छेको शहादत गर्ने, 5,000 मान्छे मारेको जिम्मा लिन्छु भन्ने मान्छेलाई गएकोलाई मैले निकालेको थिएँ। त्यसकारण अब मलाई भोट देऊ, माधव नेपालहरूलाई दिने होइन भनेर यो प्रतिनिधि सभा फेरि विघटन गर्ने र विप्लव माओवादीले भने जस्तो, नेत्रविक्रम चन्दले भने जस्तो हुनसक्छ फेरि पनि अन्तरिम सरकारको गतिविधि पनि चलोस् बढोस्। किनभने आम सञ्चारमा आइराखेका छन्, जसरी खिलराज रेग्मीवाला प्रकरण आयो र त्यसै गरेर अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्षको संविधान 2072 लागू भएको 5 वर्ष पुग्दा नपुग्दा यो संविधानका हरेक धारा उपधाराहरू काम नलाग्ने भइसकेपछि यो राज्य व्यवस्थाकै विकल्पको कुरा पनि हुन सक्छ। त्यो त तपाईँको पनि व्यक्तिगत चाहना पनि त्यस्तो छ, तपाईँको भर्सन पनि त्यस्तो आउँछ होइन। खै यो कुरालाई छोडेर प्रधानमन्त्रीले अदालत समक्ष ललिता निवासको फाइल माग्नु भएको छ, सर्वोच्च अदालतले मागेको छ। अब यो फेरि कुन स्टेप हो, यो कुन डन्डा हो? अब अहिले भर्खरै मैले सुरुमा निवेदन गरेँ, माधव नेपालजी प्रधानमन्त्री हुँदा, बाबुराम भट्टराईजी प्रधानमन्त्री हुँदाका बखतको ललिता निवास प्रकरणको फाइल आज सर्वोच्च अदालतले माग्ने कुरा त गरेको छ र त्यसमा तपाईँहरूले बाबुराम भट्टराई र माधव नेपालजीहरूको संलग्नताको आशंकामा हामी संलग्न छन् भनेर हामी प्रमाणित गर्दैनौँ नि, अदालतले भन्ला। आशंकामा हामी अहिले जे कुरा गरिराखेका छौँ, विष्णु पौडेलजी ललिता निवासवाला प्रकरणमा अछुतो हुनुहुन्छ, एकैछिन र सम्मानित सर्वोच्च अदालतमा न्यायाधीशै भएको व्यक्ति होइन, भाटभटेनी सुपरमार्केटको चाहिँ कान व्यवसायी भएको मान्छे, फेरि मैले जग्गा लिएँ फेरि फिर्ता गरेँ भनेको यो कुराले उहाँहरू अछुतो हुनुहुन्छ। त्यति मात्रै होइन, तपाईँले लक्षित गरे अनुसार अहिले हेर्नुहोस्, म तपाईँलाई भन्छु, यो अहिलेको केपी ओलीको सरकारले र केपी ओली र प्रचण्डजीको यो सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको द्वन्द्वले हाम्रो 2063 मङ्सिर 5 गतेको शान्ति सम्झौता उल्टियो। फेरि रिगरौँ सर यो कुरालाई। यो अहिलेको वर्तमान नेपालका कम्युनिस्ट पार्टीभित्रको झगडाले हाम्रो 2063 मङ्सिर 5 गते गरेको विस्तृत शान्ति सम्झौता उल्टियो। कसरी? जब प्रचण्डजी र केपी ओलीजी आफ्नो आफ्नो कित्तामा पार्टी विभाजनको कुरा भन्नुहोस् अथवा प्रतिनिधि सभा विघटन भएपछिको द्वन्द्वको कुरा भन्नुहोस्, त्यतिखेर जब नेत्रविक्रम चन्द विप्लवहरूले एनसेल टावरमा बम ब्लास्ट गर्दा कोही मान्छे मर्या थियो, प्रचण्डजीले प्रधानमन्त्रीलाई भन्नुभयो, अब त विप्लवले मलाई मार्ने भयो, मेरो चाहिँ सुरक्षा दस्ता बढाइदेऊ। त्यो सुरक्षा दस्ता बढाएर 69-70 जना पुर्याएको थियो
यो झगडा भएपछि केपी शर्मा ओलीजीले त्यो सुरक्षा दस्ता निकालिदिनु भयो, 2, 4, 5 सामान्य अवस्थामा पुर्याइदिनु भयो। पुर्याइदिएपछि प्रचण्डजीले के भन्नुभयो, होइन अब यो सरकारी सेना प्रहरी सशस्त्र प्रहरी हटाए पनि माओवादी सेनाका लडाकुहरू मेरो सुरक्षा दस्तामा बस्छन् भनेपछि 2-3वटा कुरा स्टार लाइनलाई म निवेदन गरौँ। अब ती माओवादी सेनाका लडाकुहरू अहिले पनि अस्तित्वमा छन् भने तिनीहरूले बोक्ने बन्दुक गोली र बारुद कहाँबाट आउँछ? बन्दुक गोली र बारुद बिनाको सुरक्षा दस्ता त्यो कस्तो खालको सुरक्षा दस्ता हुन्छ? हो, बन्दुक गोली र बारुद माओवादी सेनाका लडाकुहरूकैलाई अहिले प्रचण्डजीले ल्याउनुहुन्छ भने त्यो 2063 मङ्सिर 5 गते गरेको विस्तृत शान्ति सम्झौता भनेपछि अब फेरि नेपाली सेना र माओवादी लडाकु सेना भयो कि भएन? यो अवस्थामा मुलुक यसलाई सूक्ष्म तरिकाले त हामीले विचारै गरेनौँ। एकैछिन, यो कुराले गर्दा अब म तपाईँलाई भन्छु, तपाईँ यही चाहनुहुन्छ भनेर भन्नुहुन्छ। मैले चाहेर मात्रै हुँदैन, म तपाईँलाई, म वरिष्ठ अधिवक्ता हुँ, म प्रमाणका साथ भन्न सक्छु। 62-63 को आन्दोलन भएपछि जब 2063 जेठ 4 गते प्रतिनिधि सभाको बैठक बसाल्नुभयो तपाईँले, राजाले प्रतिनिधि सभा पुनर्स्थापित गरेपछि, म भन्दैछु फेरि, प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि संसद पुनर्स्थापना होइन नि, संसद भनेको अप्पर हाउस र लोअर हाउस हुन्छ। राजाले प्रतिनिधि सभा पुनर्स्थापना गरिदिएपछि तपाईँले जुन प्रतिनिधि सभा घोषणा 2063 निकाल्नुभयो त्यसको दफा 4 मा अबदेखि राजगद्दी उत्तराधिकार सम्बन्धीको ऐन संसदले बनाउँछ। राजपरिवारको जेठो सन्तति राजगद्दीमा बस्छ। राजप्रसाद सेवाका कर्मचारीहरू निजामती सेवाका कर्मचारी हुन्छन्। मैले यो कुरा किन भन्दैछु तपाईँलाई भने त्यो 62-63 को आन्दोलनमा यदि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थाको स्थापना गर्ने कुरा थियो भने 62-63 को आन्दोलन समाप्त भएपछि प्रतिनिधि सभा घोषणामा राज संस्था, धर्म सापेक्षता यी सब प्रश्नहरू उठ्ने थिएनन्। त्यसैले गर्दा अब 15 वर्ष पछाडि फेरि त्यो कुरा अहिले बिउज्यो भन्ने कुरा प्रष्टसँग बुझ्न सकिन्छ। र विप्लव नेत्रविक्रम चन्दले प्रकारान्तरले सम्पूर्ण राजनीतिक शक्ति सहितको अन्तरिम सरकारको प्रश्न उठाउनु भएको छ। के लहरले उठाएको हो त्यो? अनि अहिले सत्ताधारी कम्युनिस्ट पार्टीभित्रको द्वन्द्वलाई सर्वोच्च अदालतले जब एमालेलाई एमाले बनाइदियो, माओवादीलाई माओवादी बनाइदियो, माओवादीको विरुद्ध त मैले त तपाईँलाई निवेदन गरेको छु 60,000 उजुरी सत्य निरूपण तथा मेलमिलाप आयोगमा छन्। अहिले तपाईँ माधव नेपाल र यो बाबुराम भट्टराईको ललिता निवासवाला प्रकरणको फाइलको कुरा गर्नुहुन्छ। सत्य निरूपण तथा मेलमिलाप आयोगमा प्रचण्ड लगायतका मान्छेहरूसँग परेका 60,000 उजुरीको कारबाही चाहिँ चुप लाएर बस्छ। यसै कारणले गर्दा यो राज्य प्रणाली आफैमा मैले केही भन्नु परेन। यति कुरा मैले तपाईँलाई जे निवेदन गरेँ यी सबै कुरा हेर्दाखेरि मेरो चाहनाले होइन होला नि, मैले चाहँदैमा त भएको होइन होला। होइन भनेदेखि अहिले तपाईँ रेशम चौधरी जस्तो मान्छे जसले 8 जना प्रहरीको डिएसपी एसपी एसएसपी लगायतका मान्छेहरू मारे भनेर यही संविधान तपाईँले बनाउनु भएको संविधान है सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गतको सम्मानित सर्वोच्च अदालत होइन? अनि स्वतन्त्र निष्पक्ष र निडर न्यायपालिका हामीले बनायौँ भने होइन? त्यसले गरेको फैसलाले अपराधी भनेको मान्छेलाई राज्य सत्तामा पुग्नका लागि त्यसैलाई माला लगाउनलाई लाइन लगाएर सडकमा हिँडिराख्नु भएको छ भनेपछि यो अपराधीको राजनीतिकरण, राजनीतिको अपराधीकरण। अब तिनै अपराधकर्मीहरू राज्य सत्तामा बसेर फेरि जनतालाई शासन गर्छन् भनेपछि नेपाली जनताको लोकतन्त्र अनि त्यहाँबाट अहिले सत्ताधारी दल नेकपा एमाले भनौँ, अब केपी शर्मा ओलीजीले नेतृत्व गर्नुभएको नेकपा एमाले भित्रको अहिले उहाँले जुन भीम रावल र माधव नेपालजीहरूलाई कार्यवाही गर्नुभयो यसले कुन निरङ्कुशतावादतर्फ इङ्गित गर्छ? यसै कारणले गर्दाखेरि मैले
विधिको शासनको कुरा म यो राज्य प्रणालीको विरोधी मान्छे धेरैचोटि भनेको छु, तर तपाईँले बनाउनु भएको संविधान, मानवाधिकार, विधिको शासन, जे कुरा भन्नुभएको छ, अहिले दुईजना पार्टीका शीर्षस्थ व्यक्तित्वलाई तपाईँले यो काम कारबाही गर्नुभयो भने म तपाईँलाई एउटा उदाहरण दिन सक्छु। अस्ति प्रतिनिधि सभा विघटन हुँदाखेरि एकजना संसद सदस्य रामकुमारी झाँक्रीजीले के आदि इत्यादि, यो देशमा राजा वीरेन्द्र हुँदाखेरि मदन भण्डारीले सार्वजनिक रूपमा भाषण गर्नुभयो। राजा वीरेन्द्र राजनीति गर्ने भने मुकुट खोलेर आऊ भन्यो। राजा वीरेन्द्रले मदन भण्डारीलाई पक्रेर थुनेन, तर समानुपातिक सदस्य आएको एउटा रामकुमारी झाँक्रीले विद्यादेवी भण्डारीले केपी ओलीको सहयोगी एजेन्टको रूपमा काम गर्यो भन्दा पक्रेर थुने कि थुनेन? को निरङ्कुशता रहेछ यो? निरङ्कुशता तपाईँ हेर्नुहोस् न। राजा ज्ञानेन्द्रले नेपाली जनताको नासो, नेपाली जनतालाई छोडे, उसैले प्रतिनिधि सभा पुनर्स्थापना गरिदिएको थियो भन्यो भने त्यतिखेर राजासँग यिनै सेना प्रहरी सारा थिए होला नि त, के 5000 मान्छे मार्न सक्थ्यो नि? किनभने प्रचण्ड त 5000 मान्छे मारेको जिम्मा लिँदै हुनुहुन्छ। अघि नै एकैछिन राजा ज्ञानेन्द्रले त कसैको नेपाली जनतालाई मार्ने होइन कि थपक्क नेपाली जनताको नासो, जनतालाई छोडे भनेर गयो। तर एउटा पार्टीभित्र एउटा पार्टीको शीर्षस्थ व्यक्तित्व, अर्को शीर्षस्थ व्यक्तित्व माधव नेपाल र भीम रावलले गरे उठाएका प्रश्नको जवाब तपाईँले दिनु नपर्ने, तपाईँले उसलाई कारबाही गरेर निकालिदियो भने यो निरङ्कुशतावाद होइन भने। यसै कारणले विधिको शासनलाई फलोअप गरौँ न। तपाईँ एमाले हुनुहोला, बिमाले हुनुहोला, जे हुनुहोला, होइन भनेदेखि त चीनको सी जिनपिङ विचारधाराद्वारा तपाईँहरू अनुप्राणित हुनुहुन्छ। माधव नेपालजी, केपी ओलीजी, पुष्पकमल दाहालजी। सी जिनपिङले चीनमा 10 लाख भ्रष्टाचारीलाई कारबाही गर्नुभयो र त्यतिखेरका रेल मन्त्री लिउ झिजुन भन्ने मान्छेलाई 4 करोड 6 लाख 56 लाख युआन भ्रष्टाचार गरेकोमा मृत्युदण्ड दिनुभयो। नेपालमा भ्रष्टाचारीलाई मृत्युदण्ड दिनु पर्यो भने कतिवटा कम्युनिस्टहरूलाई कहाँ मृत्युदण्ड दिनु पर्ला? आर्यघाटमा लास राख्ने ठाउँ पाइन्छ? तपाईँ अहिले पशुपतिमा चढाउनु भएको जलाहारी धर्मनिरपेक्ष देशको प्रधानमन्त्री, तपाईँले खल्तीबाट 1 अर्बको जलाहारी चढाउनु भयो कि क्रिस्चियन र धर्मनिरपेक्ष हुँ भन्ने मान्छेहरूले राज्यलाई तिरेको करको पैसा पनि छ त्यहाँ? कहाँ हुनुहुन्छ? यसै कारणले माधव नेपालमाथि कारबाही गर्नुभयो, भीम रावलमाथि कारबाही गर्नुभयो, यो प्रश्न पार्टीभित्रको आफ्नो ठाउँमा होला। तर अस्ति तपाईँको पार्टीको बिचमा द्वन्द्व चल्दाखेरि चीनबाट आएका, त्यतिखेर पिपिई लगाएर चीनबाट आएका चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका उपप्रमुख केयु चौले के भनेर जानुभयो मनोजजी भनेदेखि उहाँहरूले जे यो झगडा मिलाउन खोज्नु भएको थियो मिलाउन सक्नु भएन। नसक्ने बित्तिकै उहाँले फर्केर जाँदा के भन्नुभयो भने नेपालमा भएको राजनीतिक अस्थिरताले चीनको सुरक्षा व्यवस्थामा खतरा नपुगोस्। के हामी चीनको सुरक्षा व्यवस्थामा खतरा पुर्याउन सक्ने अवस्थामा छौँ? किमार्थ छैनौँ। तर किन भने जो छ उसले पुर्याउँछ हो, किन छौँ? किन उनीहरूले त्यो भनेदेखि अब बिआर आइरहे एमसिसी, अघि तपाईँ भन्दै हुनुहुन्थ्यो नि, हतार नगरौँ न। अनि अब बिआर आइरहे एमसिसी, तपाईँले अब कम्युनिस्टहरूलाई जे एकता गराउनु भएको थियो, एकता भएको थियो, जजलले गरेका थिए, अब त्यसमा पनि फेरि हामी कुरा गरौँला, कूटनीतिक आचार संहिताका कुरा गरौँ, धेरै कुरा गरौँला। माधव नेपालजीले स्पष्टीकरण लेख्दाखेरि त राष्ट्रिय अखण्डताको प्रतिकूलमा तपाईँले काम गर्नुभएको छ भन्ने लक्षणका शब्दहरू पनि प्रयोग गर्नुभएको छ, त्यसमा अहिले हामी कुरा गरौँला। तर तपाईँले अब बिआरआई र एमसिसीको बारेमा कुरा गर्दाखेरि चाहिँ अब भारत, अमेरिका लगायतका पश्चिमा साम्राज्यहरू, प्रचण्डजीले के भन्नुभयो अस्ति आन्दोलनमा? हामीलाई लोकतान्त्रिक सरकारहरूले, राज्यहरूले समर्थन गरेनन्। उहाँले 5 स्टार होटलमा विदेशी पत्रकारलाई बोलाएर प्रजातान्त्रिक विश्वले हामीलाई समर्थन गरेनन्। सी जिनपिङ विचारधारालाई प्रजातान्त्रिक विश्वले समर्थन गर्ने कुरै थिएन। तर अहिले अब प्रतिनिधि सभा पुनर्गठन भएपछिको यो जुन द्वन्द्व छ र राजनीतिक अस्थिरता छ, अब त्यसलाई म्यानेज गर्नका लागि मुकुन्द नरवणे लगायतका, सामन्त गोयल लगायतका मान्छेहरूसँग
अनि त्यहाँबाट मानसरोवर जाने लिपुलेक लिम्पियाधुरा र कालापानीको नक्सा नछाप्ने विद्यार्थीलाई पढ्न नदिने भनेपछि अब चीनको सुरक्षा व्यवस्थामा त्यहाँबाट नेपालको भूमि प्रयोग गर्दै भएको असुरक्षाको प्रश्न छ त्यो। र त्यो प्रश्नमा होली वाइन सँगै खाने माधव नेपालजी र केपी ओलीजीहरू कसरी छुट्टिनुहुन्छ? हिसाब गरौँ न। यो कुनै आग्रह पूर्वाग्रह दुराग्रहको विषय होइन, तर यति सबै कुरा गर्दा अहिले जे जति झगडा भयो होला, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष सरकार हुँ भन्ने, लगभग 2/3 को कम्युनिस्ट पार्टीको सरकार भन्ने, अहिलेसम्म पनि प्रचण्डजीले किन फिर्ता नलिनु भएको रे भने दबाब आयो। कहाँबाट आयो त्यो दबाब? कहाँबाट आयो? नेपाली जनताले थाहा पाउनु पर्ने कि नपर्ने? अनि उहाँ त्यो फिर्ता पनि नलिने, नैतिकताका कुरा गर्नुहोस्। आफू गृहमन्त्री हुने, नेकपा माओवादीको निर्वाचन चिन्हबाट चुनाव लड्ने, नेकपा एमालेको प्रदेश 3 नम्बर प्रदेशको प्रमुख हुने, अनि तिनीहरूमाथि कारबाही नहुने माधव नेपाल र भीम रावललाई तपाईँले कारबाही गर्ने। यो सम्पूर्ण कुराको डिजाइन हेर्दा र नेपालमा तत्कालीन जब अर्थमन्त्री युवराज खतिवडाजीको पदावधि सिद्धियो, टेक्निकल्ली अब जे भयो, त्यतिखेर युवराज खतिवडालाई अमेरिकाको राजदूत बनाउने कुरामा त तत्कालीन अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले फोन गरेका थिए भन्ने कुरा सार्वजनिक रूपमा आयो नि। अब अहिले हेर्नुहोस् कसै के देख्दै हुनुहुन्छ। कम्पेरिजन गर्दा प्रचण्डलाई चाहिँ कहाँबाट दबाब आयो भन्ने तर्क तपाईँको? होइन, तर्क होइन, उहाँले दबाब आयो त्यसैले मैले फिर्ता लिएन। दबाब आयो भनेपछि तपाईँ एउटा त्यत्रो राजनेता हुनुहुन्छ, तपाईँ 17,000 मान्छे मारेको कुराको जिम्मा, 5,000 मान्छे मारेको जिम्मा लिने भन्नुहुन्छ, गणतन्त्र मैले ल्याएँ भन्नुहुन्छ। नेपाली जनतालाई भन्नु परेन तपाईँले? विधिको शासन, मानवाधिकार, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता कहाँ गयो त्यो? तपाईँले भन्नु नपर्ने? सामन्त गोयलसँग के कुरा भयो नेपाली जनतालाई भन्नु नपर्ने? अनि श्याम शरण आएर होटल सोल्टीमा बसे, होटल साङ्ग्रिलामा बसे भनेदेखि देशका भूतपूर्व प्रधानमन्त्रीहरू लाइन लागेर भेट्न जाने नेपाली जनतालाई थाहा हुनु परेन? भातै खान जान्छन्। सर, ललिता निवासमा बाबुराम भट्टराई, माधव नेपाललाई दोषी देख्ने केपी ओलीले विष्णु पौडेललाई चाहिँ किन देखेन भन्ने कुराको प्रष्टीकरण चाहिँ अघि छुट्यो कि होइन? त्यस तपाईँले विधिको शासन भनेको तपाईँलाई इच्छा लागेको मान्छेलाई कारबाही गर्ने, तपाईँलाई इच्छा नलागेको मान्छेलाई कारबाही गर्ने होइन। तपाईँ ललिता निवास प्रकरणको कुरा गर्नुहुन्छ भने त्योसँग सम्बद्ध सम्पूर्ण मान्छेहरूलाई कारबाही गर्नुहोस्। म तपाईँलाई एउटा कुरा निवेदन गरौँ, यो राज्य प्रणालीकै कुरा हो। अस्ति प्रतिनिधि सभा विघटनको प्रश्नमा सर्वोच्च अदालतको संवैधानिक इजलासमा भनेको थिएँ, अहिलेको वर्तमान प्रधान न्यायाधीशलाई अहिलेकै सम्माननीय प्रधानमन्त्रीजीले संवैधानिक परिषदद्वारा प्रधान न्यायाधीश नियुक्त हुन्छ भनेर सिफारिस गर्नुभएको हो। अनि अहिले जुन देव गुरुङजीले प्रधानमन्त्रीको विरुद्धमा रिट निवेदन लिएर आउनु भएको छ, त्यो संसदीय सुनवाई समितिमा त संसद सदस्यहरूले सुनवाई गरेर प्रधान न्यायाधीश भएको हो भनेपछि हिजो जसले तपाईँलाई नियुक्ति गर्यो त्यसैको विरुद्धको मुद्दा तपाईँले सुन्न मिल्छ श्रीमान? उहाँले जवाब त दिनु भएन। मैले भने मिल्छ। किन मिल्छ? तपाईँले पद्धति यही बनाउनु भएको छ, प्रणाली यही बनाउनु भएको छ भनेदेखि अब जस तपाईँले विष्णु पौडेलवाला र माधव नेपालजीवाला कुरा बनाउनु भयो, अहिले तपाईँ सत्तामा हुनुहुन्छ र तपाईँले नियुक्ति गरेका कर्मचारीहरू हेर्नुहोस्, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख हुनको लागि 20 वर्ष सम्बन्धित क्षेत्र, कानुन, प्रशासन आदि इत्यादिमा अनुभव गरेको मान्छे हुन्। 20 वर्षको अनुभव तपाईँ कहाँबाट ल्याउनुहुन्छ? किनभने जिओ, एनजिओ, आइएनजिओमा काम गरेको त तपाईँलाई हुँदैन। त्यो त निजामती सेवामा काम गरे मान्छे हुन्छ नि, कि प्रहरीमा काम गरे मान्छे हुन्छ नि। अनि निजामती सेवा प्रहरीमा काम गरे मान्छे त सधैँ राजनीतिक दलका नेता, मन्त्री र प्रधानमन्त्रीलाई सलाम गरेको मान्छे हुन्छ। अनि रिटायर भएपछि अनि त्यही मान्छे फेरि प्रधानमन्त्रीलाई जदौ गरेर संवैधानिक परिषदको अध्यक्षलाई जदौ गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जान्छ भने मैले नियुक्ति गरे मान्छेले मलाई पक्रिन्छ? हो, यसैले अख्तियार दुरुपयोग अनुसन्धान आयोग आफैको दुरुपयोग भयो। किनभने तपाईँ माधव नेपाल, बाबुराम भट्टराईलाई मुद्दा चलाउनु भएन।
विजय गजदारलाई चलाउनु भयो। अहिले बालकृष्ण नेउपानेले दिएको मुद्दामा सर्वोच्च अदालतले मिसिल मागेको मात्रै हो, तर त्यही अदालतमा त्यही ललिता निवासको जग्गा भाटभटेनी सुपरमार्केटको लिगल एडभाइजर हुँदाखेरि बसेको मान्छे पनि त न्यायाधीश छ नि। कुन विधिको शासनमा हुनुहुन्छ तपाईँहरू? अनि तपाईँ त त्यही चाहनुहुन्थ्यो भने तपाईँले गर्नु के भइराखेको छ? त्यसैको प्रतीक्षाया हो यो अहिले केपी शर्मा ओलीजीले गर्नुभएको कारबाही। भीम रावलजी र माधव नेपालजीलाई गरेको कारबाही जुन छ नि 6 महिना निलम्बन, हजुर, यो निलम्बनले उहाँहरूको संसद पद जान्छ कि जाँदैन? जाँदैन। पार्टीको हैसियत मात्रै, किनभने अहिले त तपाईँ पार्टीबाट 6 महिनाको लागि निलम्बित हुनुभएको मात्रै हो। तपाईँको पार्टीको सदस्यता समाप्त भएको पनि छैन। अनि जबसम्म तपाईँ पार्टीको सदस्य हुनुहुन्छ, पार्टीबाट निर्वाचित भएर आएको मान्छे तपाईँको संसद सदस्य पद जाँदैन। सबैभन्दा अधिकतम बहुमत ल्याएर भीम रावलजी उपाध्यक्ष बन्नुभयो, उहाँ पनि निलम्बनमा पर्नुभयो भनेपछि त डेन्जर कुरा भयो नि। हो, त्यसैले मैले भने अहिले केपी शर्मा ओलीजीले जो 2 जना मान्छेहरूलाई कारबाही गर्नुभयो, त्यसको सुनवाई गर्न जान पाउने ठाउँ चाहियो नि। होइन भनेदेखि त तपाईँ संसदीय व्यवस्था, प्रजातन्त्रको संविधान, राजनीति आदि इत्यादि हामीले ठुलो परिवर्तन गऱ्यौँ भन्ने, तर सर्वहाराको अधिनायकवादको स्टाइलले चाहिँ काम कारबाही गरिसकेपछि मैले भने धेरैचोटि भनेको छु, तपाईँलाई पनि फेरि म निवेदन गरौँ, सधैँ दुध हालेर पिइने ग्लासमा रक्सी हालेर पियो भने नलाग्ने त होइन नि। यसै कारणले तपाईँले सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्षको संविधान बनाउनु भयो, विधिको शासन, मानवाधिकार, जे कुरा भन्नुभयो तपाईँले। तर अहिले अघि मैले तपाईँलाई रामकुमारी झाँक्रीवाला उदाहरण दिएँ, तर मदन भण्डारी भर्सेस रामकुमारी झाँक्री हो। मदन भण्डारीजीले राजालाई मुकुट खोलेर आऊ भन्दा त राजाले पक्रेर कारबाही गरेन नि। तर अहिले तपाईँले प्रतिनिधि सभामा मनोनयन गर्नुभएको समारोहमा हजुरको विचार यस्तो आयो कि जो माथि रिस उठ्या छ ऊ माथि कारबाही गर्ने, कारबाहीको डन्डा चलाउने, जो माथि उठ्या छैन उसलाई छेउमै राखेर सम्मान गर्ने, यो केपी ओलीको प्रक्रिया ठिक भएन। होइन, तर एउटा कुरा के हो भने तपाईँको जति बैरी बढ्दै जान्छन् उति तपाईँ आफू कमजोर हुँदै जानुहुन्छ। किनभने तपाईँको कारबाही गर्ने लिस्ट बढेको बढै हुन्छ। तपाईँ जति एक्सेप्टेबल हुनुहुन्छ, तपाईँलाई कारबाही गर्नुपर्ने अथवा कसैसँगको शत्रुता थाम्नुपर्ने कुरा कम हुँदै जान्छ। यसै कारणले भनिन्छ सर्पको दाँतमा विष हुन्छ अरे, बिच्छीको पुच्छरमा विष हुन्छ अरे, झिँगाको टाउकोमा विष हुन्छ अरे, तर दुष्टको चाहिँ सारा शरीरभरि विष हुन्छ। र तपाईँलाई सर्पले अथवा बिच्छीले एक दिन टोक्छ होला, तर दुष्टले तपाईँलाई सधैँभरि टोकिरहन्छ अरे भन्छ कि विदुर नीतिमा। यो सबै काम कारबाही तपाईँ हिजो ललिता निवासदेखि लगायतका अथवा तपाईँहरूले संवैधानिक राज संस्था, यो देशको मान्यता, धर्म, संस्कृति, सभ्यता, इतिहास, भूगोल सम्पूर्ण कुरालाई दिल्लीमा लगेर 12 बुँदे समझदारी गरेर जे विसर्जन गर्नुभएको थियो, आज त्यसैको फल तपाईँहरू सबले भोग्दै हुनुहुन्छ। हाम्रो जिज्ञासाहरू लगभग आजको लागि समाप्त भएको जस्तो छ सर। जाँदा जाँदै केही छ थप कुरा तपाईँको छुटेको भने? मेरो छुटेको त केही छैन, तर पनि फेरि पनि म भन्छु सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थाको उत्कृष्ट प्रणाली संविधान हामीले ल्यायौँ, चलायौँ, बनायौँ भनेर नेपाली जनताले तपाईँहरूलाई जे मत दिएका थिए, तपाईँहरू वास्तवमा सर्प, भ्यागुतो र बिच्छी हुनुहुँदो रहेछ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र तपाईँहरूका लागि सर्प, नेपाली जनताका लागि सर्प, भ्यागुतो र बिच्छी भयो। मैले अघि पछि पनि भन्ने गरेको छु, नेपाली जनतालाई यो राज्य व्यवस्था बेहुला बनाउँछु भन्थे बहुला बनाएर गई, माला लगाउँछु भन्थे भाला रोपेर गई। जनताको लागि यही भएको छ र यसको विकल्प नेपाली जनताले खोज्नुपर्छ। थ्याङ्क यू भेरी मच सर, धन्यवाद। हस्, धन्यवाद।